कतिवटा गाई छ अहिले? पाँचवटा छन्। पाँचवटा हजुर, ठुलो गाई चारवटा छन्, सानो बाछी एउटा छ। त्यसो गरेपछि 18 सालमा भैँचालो जान्छ भनेर ठुलो हल्ला चल्यो। हजुर, 18 सालमा रानी जगदम्बा कुमारी त्यस बेलामा चाहिँ ठुलो भित्र दरबारमा चन्द्र सम्शेर टाइममा बनाएको दरबारमा राज हुन्थ्यो। हजुर, एकल महिला त्यहाँ भित्र पनि सबै महिला र चाहिँ नि सब भित्र पनि भित्र पस्नै कतिवटा ढोका पार गरी जानुपर्थ्यो रानीजीको दरबार। अब 18 सालमा भैँचालो जाने हल्ला चलेपछि त त्यहाँबाट त रानी सारको त हल्ला भने त आउनुहोस् फेरि यो श्रीदरबार जुन थियो त्यसले पहिलोको त्यो भैँचालोमा चाहिँ 90 साल भैँचालोमा धेरै खती भएको थियो, त्यो उहाँले सबै याद थियो। त्यसरी अब के गर्ने भन्दाखेरि एउटा घर बाहिर बनाउने आफ्नै कम्पाउन्डमा बनाउनु भनेर यो घर बन्यो रानी जगदम्बा आएर त्यो एक महिना बस्नुको लागि यो घर बन्यो। सबै दरबारकै इँट सिँट काठपात सबै जुन पुरानो दरबार छ नि जति त्यो सब त्यत्रो दरबारको माल काठपात सबै ल्याउँदाखेरि यो घर पुरै बनिहाल्यो। ऊ घर बन्यो एक महिना राज हुनुको लागि त्यो घर बन्यो। त्यो 18 सालमा यो ठुलो जुन यो देखेमा पुरा सबै खुला थियो। त्यहाँ चाहिँ नि सबै हाम्रो बाबाहरू सबै सेवकहरू चाहिँ सबै त्यहाँ पाल टाँगेर बसेका थिए। एक महिनामा अलिकति भैँचाल चाहिँ गयो, त्यो धेरै केही भएन। त्यसपछि त उहाँले फेरि ब्याक टु आफ्नो प्यालेसभित्र आफ्नो दरबारभित्र श्री दरबारभित्र अनि यो घर चाहिँ उहाँले मलाई बकस लिएको। सो चाहिँ मैले त्यहाँ भने नि अघि मेरो आफ्नो कमाइ त्यहाँ केही पनि छैन, यो सबै चाहिँ नि भगवान्ले उहाँहरूको देशबाट मलाई दिएको। अनि यो घर हामी यो 17 सालमा बन्यो, 18 सालको लागि बन्यो, अहिलेसम्म चलाएको छ। अहिलेको गएको भैँचालमा पनि कुनै पनि यसमा खति भएन। ट्रेनबाट लिएर आएँ अनि बनारसबाट चाहिँ यसलाई प्लेन चढाएर लिएर आएँ। यो खालि वज्रमा बनाएको छ, वज्र सिमेन्ट पनि होइन, वज्रमा उही काठ उही फलामहरू हालेर बनाएको घर हो यो। यो यो अभियान यो यो बोट थल कमलको यो म्याग्नोलिया भन्छ नि यो थल कमलको यत्रो त फुल्नु चाहिँ यो म्याग्नोलिया हामी उखाइदियो त्यो त्यो फुलिकन त्यसको फुले पनि यही फुल्छ हो नि एकै दिनमा ओइलाउँछ एकै दिनमा ओइलाउँछ बाँच्न चाहिँ भयङ्करै हुन्छ। अनि हाम्रो कागती पनि छ, कागती यहाँ छ, त्यो कागती हो त्यो बोर्ड कागती थियो। यो अब लिची पो लिची फलिसकेको छैन, अर्को वर्ष फल्ला। सर उतापट्टि पनि जानुहुन्छ? जाउँ न, कतापट्टि? उतापट्टि घर जाउँ, उतापट्टि त त्यो त समयको नजाउँ भयो। ए हो सर, पछि तपाईँ आफै जानु होला। ए हामी यस्तो तरकारी अस्ति मात्रै खान्छौँ, शनिबार खान्छौँ। यहाँ पनि आफू राम्रो यसमा रातो आँप फलेको छ, राम्रो अब तपाईँ आँपको एक्सपर्ट हेर्नु यो के आँप होला रातो हुन्छ रातो सिपी हो कि हजुर माथि पनि फलेको छ सिपी आँप हो कि म पनि तराईमा त्यहाँ जुन भाइ त्यही नाम राखिदिन्छन् तर तपाईँको यो जामुन चाहिँ हाइब्रिड जामुन रहेछ सर, यो लोकल होइन, यो हाइब्रिड रहेछ है? आफै उम्रे हो ए यही हाइब्रिड खानुभयो होला अनि खाएर माथि कति राम्रो जामुन हो तँ माथिसम्म हेर्नु नि यस्तै फैला तँ माथिसम्म फैला तँ हजुर देख्नु हजुर माथिसम्म फैला छ लेटेक्स आउँछ नि त्यो हिङ अनि म्याडम म्याडमसँग कुरा गरौँ अलिक के अरे डक्टर साहब त अब पेसेन्टहरूलाई हेरविचार गरेर समय बेतिन्छ, हजुर पनि जबमा होइसिन्थ्यो कहाँ हुने मेरो यत्रो भेर्नु परेन यता गाईलाई डाक्टरले हुन्छ नि हाउसवाइफको रूपमा बस्नु 12-15 जना त भान्सामा खान्छ नि ए सबै हेर्नुपर्छ कि डाक्टर त खालि बिरामी हेर्ने हस्पिटल जाने क्लिनिक हेर्ने त्यति मात्र उहाँलाई केही पनि थाहा हुनु ब्याङ्कको कामहरू सबै मैले गर्नु पऱ्यो म गर्छु उहाँले सघाउनुहुन्छ थ्याङ्क यू। यसको कथा नै छ यसमा यसपालि बेलै फल्यो हजुर यत्रो बेल फल्यो यस्तो मिठो बेल भयो तलाउनु पऱ्यो तलाउनु पऱ्यो छिटो
यो बेलको कता पर्छ यो बर्ड अफ प्याराडाइजको यो फुल हो यो बर्ड अफ प्याराडाइज फ्रम विच कन्ट्री यो होइन नामै कुन कन्ट्रीमा थाहा छैन जसमा यही फुल हो तर यो फुल रातो यस्तो भएर एकदम बर्ड अफ प्याराडाइज आउँछ अहिले अहिले फुलाइरहन्छ तर यो चाहिँ नि आइरहन्छ टाइम टाइममा कस्तो राम्रो फुल हुन्छ भनेदेखि तर यो सुक्या चाहिँ यही हो यसको आकार चाहिँ यही हुन्छ कि ओके आउनु यता पनि देखाइदिउँ यो एजिलिया भयो भइगयो अनि यता यो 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 चाहिँ नि कडी पत्ता भन्छ यसको पनि कथा छ मेरो श्रीमतले भन्छ कसरी हाम्रो यो कहाँबाट ल्याएको कसरी ल्याएको भने यसको कथा छ कडी पत्ता यो चाहिँ नि हाम्रो चाहिँ यो के म बताउँछु यो सर फार्मिङ पनि रहेछ फार्मिङतिर पनि जाउँ न एकछिन मैले देखाउँछु पहिले मेरो श्रीमत आउनु अब हेर्नु मकै ए मकै पुरै फल अब यो अमरा यो चाहिँ ठुलो अमरा हो यसपालि फलेको छैन पोहोर फल्यो यो अनार अनार यो अनार पनि हेर्नु चाहिँ यस्तो हुन्छ यो रातो अनार हो यो चाहिँ नि सबै त्यो आरु भयो एमा यो यो बोर्डको यो बेलको बोर्डको कथा पाइदिनु यो यसको कडी पत्ता बताइदिनुहोस् बताइदिनु कडी पत्ता चाहिँ अनि यो चाहिँ हामी सर र म्याडम यहाँ बस्नु न हामी यो रामेश्वर गएको छौँ भ्रमण धेरै वर्ष पहिले 40 वर्ष अगाडि है हजुर अनि त्यहाँ त्यो बेला यहाँ पाउनु हुन्थ्यो नि मद्रासमा हामी बसेको ठाउँमा यो कडी पत्ता थियो ती रोपिया थियो त्यो बेला मेरो सानो छोरी सानो थियो होइन अनि त्यो अमुल भन्ने दुध खुवाउने गरेको थियो त्यो बट्टामा हालेर मैले यसलाई मद्रासबाट चाहिँ बनारससम्म चाहिँ ट्रेनबाट लिएर आएँ अनि बनारसबाट चाहिँ यसलाई अहिले यसबाट चाहिँ नि यसलाई यति ठुलो हुन्छ यसबाट गएर उसले चाहिँ नि कुन कुन दुकानहरूलाई चाहिँ नि उनीहरू चाहिँ नि तपाईँ छ भने दिनुहोस् भन्छ होइन त्यो मेची किराना भन्ने एउटा छ न्यु रोडमा त्यसलाई हरेक वर्ष मैले चाहेँ उसलाई दिँदा चाहिँ मेरो बोटै सानो मैले भने कि मेरो बोटै सानो भइसक्यो तपाईँले अहिले दिनु 2-3 वर्षमा ठुलो हुन्छ नि दिन्छु भने यसो कथा चाहिँ त्यही हो फुलाएको पनि छैन अब बेलको बारेमा होइन ठुलो हुन्छ झ्याप काटेर पनि ए उसले लगाएर सुकाउँछ भर्छ हामी बेच्छ हामी बेच्दैन उसले दिन्छ पहिला त्यो घरमा थियो त्यो घरमा हाम्रो रानी जगन्नाथमा राज हुन्थ्यो होइन हजुर अब त्यसपछि मेरो छोरा बुहारीहरू भएपछि उनीहरूले त्यो घर मलाई देऊ भने होइन अनि त्यो बेला मैले अर्को के पनि ल्याइनँ त्यो घर त्यो हाम्रो घर थियो मैले कुनै कुरामा पनि चिजमा इच्छा लाग्ने यो बेल चाहिँ मलाई यति कि उनीहरूलाई दिएपछि मेरो बेल जान्छ भनेर मैले उखानेर ल्याएर यहाँ रोप्यो हो त्यसपछि यो दुइटाको पुरानो यो पनि अहिले बल्ल आएर फल्यो यसपालि सर यतै आउनुहोस् यता आउनु सर अचानकसँग काठमाडौँमा भँगेरा गम गम भएपछि भँगेराले त असाध्य राम्रो चरा के भँगेरा भन्नाले हामीले फेरि सबै यहाँ कल बनाएर यहाँ खोल्यौँ अनि यो पनि बनायौँ यो अहिले यसमा टन्नै छन् भँगेराहरू टन्नै छन् यतापट्टि पनि छन् आउनु यो चाहिँ नि यो बेलको बोट बेल फल्यो यो बेलको बोट हो यो गजब छ यसको बेलको बोट कथा नै छ यो मेरो श्रीमतले भन्न पायो भने चाहिँ माथि को छ म्याडमलाई एकचोटि बोलाइदिनु किनभनेदेखि यो बेलको यो अब यो अमला भयो ठुलो अमला भयो यो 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 चाहिँ आरु भयो अब यही मकै यो भटमास हो त्यो मकै भयो त्यो त्यो चाहिँ नि केवटा सरको यहाँ जुन ठाउँमा घर छ नि अहिले यहाँ यो लगभग कति स्पेसमा छ यो छ यो मेरो मेरो यति चाहिँ नि यो यो तिन रो तिन रोप्नु छ तिन रोप समीरपट्टि होइन हामी अढाइ रोप्ने छ समीरपट्टि चाहिँ नि तिन रोप्नु छ यो हामीलाई रानी छैन तपाईँलाई बताइदिउँ मेरो कुनै कमाइ बताइन्छ मेरो कुनै कमाइ होइन मेरो यसरी कमाउने मेरो ल्याकत पनि छैन साँच्चै भने म त्यो कमाउने शक्ति पनि मेरोमा छैन हामी रानी जगदम्बा कुमारीको सेवा चन्द्रशमशेर महाराजको मेन चन्द्रशमशेर महाराजको यानि एकदम निकटको यानि सेवक मेरो ग्रेट ग्रान्डफादर हुनुहुन्थ्यो माइला पण्डित काशीनाथ आचार्य उहाँको छोरा राममणि जो बुटोलमा मणिग्राम भन्ने छ नि त्यो उहाँले बसाएको मणि 1600 बिघा बकस पाएर उहाँले त्यहाँ बसाएको है उहाँको छोरा मेरो केदारमणि है न केदारमणिको के भनेदेखि चन्द्रशमशेर महाराज चाहिनेको चाहिने पछि कान्छी श्रीमतीबाट चाहिँ नि सानसानो बच्चा भयो त्यसमा मदन शमशेर भनेर चाहिँ कान्छु छोरो भयो अब त्यहाँ राणीजो के थियो भने तपाईँमाथि मेरो स्नेह छ तपाईँमाथि मलाई विश्वास छ भने तपाईँको छोरा नाति सबै आफूतिर लिने के राणीजीको अब बाउसँग यो छ भने छोरालाई उजोड दिने नातिलाई उजोड दिने त्यसै गरेर मेरो केदारमणिलाई बिकज चन्द्रशमशेरको चाहिँ एकदम नजिक चाहिँ मेरो ग्रेट ग्रान्डफादर हुनुहुन्थ्यो ग्रान्डफादर पनि नजिक गर्दाखेरि केदारमणिलाई चाहिँ नि चन्द्रशमशेरले मदन शमशेरलाई हेर्न भनेर जिम्मा थियो 5 वर्षको मदन शमशेर त्यसबादेखि पढाइ लेखाइ सबैमा बाबा पछि पछि बुझाएर
वर्षौँ सेवा गर्नुभयो, यतिसम्म उहाँको बिहे पनि, बिहे कहाँबाट भयो रानी जगदा महको भनेदेखि उहाँको रानी साहबको मदन सन्त बिहे चाहिँ नि भयो बलरामपुरबाट, अटल बिहारी वाजपेयी जहाँबाट हुनुहुन्थ्यो नि त्यहीँबाट चाहिँ नि रानी जगदा महको बिहे, उहाँ त्यहाँको केटी हो, उहाँ यहाँ आउनुभयो, मदन सन्त बिहा भयो, मदन सन्त बिहा भयो, बिहे भएपछि मेरो बाबा आमाले प्रशस्त सेवा गर्नुभयो, अन्तिम दुइटैको अन्तिमसम्म उहाँले सेवा गर्नुभयो, त्यसमा रानी जगदम्बाको मान्छे पछि चाहिँ नि हामीलाई यो सबै कम्पाउन्ड उहाँको यहाँदेखि तपाईँ त्यो सिर्जबाट ढोका देख्नु भने त्यहाँबाट उताको चाहिँ त्यो ओइसको छ नि बिल सबै यो कम्पाउन्ड उहाँहरूको हो र उहाँले हामी सबैलाई एज उहाँको काम गरे बापत भनेर मलाई छ रोपनी बोक्छु उताको त्यो क्लिनिकमा देख्नु भने त्यो पछि उहाँले आमाले दिएको आमाले मलाई दिनुभएको मेरो कमाइ होइन यो सबै चाहिँ नि यो बकस पाएको हाम्रो इमान्दारी त भएको हामीले उहाँहरूको इमान्दारीसँग सेवा गर्छ नत्र भने राणाजीहरूलाई सबैले ठगेका थिए ओके हाम्रो चाहिँ नि बाबा आमाले गर्नु भएन के सो अन्तिमसम्म सेवा गर्नुभयो गऱ्यो भने उहाँले गरिदियो हामीलाई यो डाक्टर साहब अलिकति म्याडमसँग कुरा गर्नु हजुरको शुभ नाम बताइदिनुहोस् न मेरो नाम रेवा दीक्षित रेवा दीक्षित रेवा दीक्षित सरहरूको चाहिँ विवाह चाहिँ एरेन्ज म्यारेज हो कि लभ म्यारेज अरेन्ज म्यारेज हामी कहाँ लभ म्यारेज अरेन्ज म्यारेज म भर्खर आइएपछि पास भए थिएँ हजुर ऊ कति ए भागे ऊ त म त भागेको के भन्ने मन छ नि एकदम पढ्नु मन छ होइन हजुर हजुर ठुलो मान्छे हुन्छ अहिले पनि ठुलो मान्छे भएको छ त्यही पनि त्यो थियो अनि एक दिन चाहिँ मलाई अब मेरो सासू ससुराले अर्को घरमा हाम्रो घरमा हेर्न आयो कि अर्को एउटा घरमा मिलाएर चाहिँ आएको त्योभन्दा अगाडि मैले उहाँलाई देखिसकेको थिएँ कि म आएँ मेरो बाबाले भन्नुभयो कि जस्तो लगाइरहेको छु त्यस्तै लाएर हिँड भन्नुभयो होइन अनि म चाहिँ त्यही लगाएर चाहिँ सट्ट आएँ आउँदाखेरि त मेरो ससुराको एकदम ठुलो स्वर थियो अनि त्यहाँ आउँदा त ओहो मेरो ससुरा र सासुको आवाज सुनेपछि म चाहिँ त्यहाँबाट भागेँ चिचिरहनु भएको छ स्याउ हो यो स्याउ यो हल्लो कान्छो खाने हल्लो कान्छो खाने फलिरहेको छ कटुस देख्नु कटुस यहाँ हरियो देखिन्छ नि जुस छ त्यो कहाँ एकजना त्यो कटुस हो त्यो हामी कटुस फलिरहेको छ अनि अनि त्यो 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 अचार खाने कोइरालो यो हरियो चाहिँ ठुलो पात भयो अनि हाम्रो आबो काटो पनि थियो आबो काटो आफ्नो हेरौँ सानो ओ आप फलिरहेको छ आप पछि देखाउनु थियो आप फलिरहेको छ केटाले भएपछि त भेटेर वाटर फिल्टरको प्रोजेक्ट एउटा लिएर आइदियो नि त्यसले त्यतिखेर हामी कहाँ इलेक्ट्रिसिटी केही थिएन बत्ती नै केपी थियो त्यो बत्तीकै बत्तीको काम थियो त्यति बेला फेल भएर आयो ट्याङ्की छ अब माथि सेट गर्नु हामी यो फुल हामी अचार बनाएर खान्छ यो पुरा खाने कोइरालो यो यो एकदम मिठो हुन्छ यो कोइरालोको फुल हुन्छ सर एकछिन कटुस हो नि गाईको दाना पानी राख्ने स्टोभ नयाँ बाछे जन्मिएपछि राख्ने ठाउँ हजुर नयाँ बाछे राख्ने ठाउँ त्यो भाग्यो घर पुग्यो चाहिँ त्यसपछि बिहा भएपछि कुरा चाहिँ नि अब म त्यो बेला त भाग्या भएर अनि मेरो बिहा भएर आएको चाहिँ नि मेरो सासूले चाहिँ यहाँ हाम्रो त्यो बेलामा रमन घुम्ने भन्ने हुन्थ्यो राति मान्छेहरू घुम्थ्यो राणाजीहरूको दरबारमा चाहिँ नि आठपरिया हुन्थ्यो नि उनीहरू घुम्थे के यो ठाउँ त अनुकुण टार थियो यो घर त अनुकुण टारमा थियो यहाँ त केही पनि थिएन अनुकुण टारमा थियो अनि त्यो रमन घुम्दा के भने अनि मेरो सासूले चाहिँ ल है यो
अहिलेको दुलै नानी अलिक उत्कट भन्छ नि, ऊ भाग्छ भने अलिक यस्तो उत्कट छ, राति यसो याद गर्नु भनेर चाहिँ भने म भाग्न, अब बिहे गर्नु मन थिएन भइहाल्यो किन भाग्थेँ होला र, तर मेरो चाहिँ त्यस्तो बदनाम भएको थियो त्यतिखेर। अनि अरू त देखाउँ यो चालु यो के भन्छ हजुर, यहाँ पाकल भन्छ हाम्रो सेल पकाउने भयो सबै यसमा हुन्छ, पुरानो कुरा सबै हामी चलिरहेका छ। अब गाउँ गाई देखाउँ गोबर हाल्छौँ, कार्यरत कर्मचारी सेवकहरू यसमा बस्छन्, बसेकाहरू चाहिँ नि डरबाहरूसित काम गर्न सम्बन्धित सबै व्यक्तिहरू हुन्छन्, कोही दुध कोठासित सम्बन्धित छन्, कोही स्टाफहरूको खाना पकाउनेहरूसित सम्बन्धित छन्, कोही यहाँ रेखदेखको लागि सम्बन्धित छन्, र उहाँहरूसित सम्बन्धित व्यक्तिहरू यो भवनमा चाहिँ बस्ने गरेका छन्। अनि यो कहिलेदेखिको सुरुवात भएको थियो अथवा गाई पालन यो जुन यो अब हामीले मैले र थाहा पाएदेखि नै जरसा चन्द्र शमशेरको छोरा मदन शमशेरकै पालादेखिकै गाईका सन्तान हुन् यिनीहरू चाहिँ, पहिलेदेखिकै हुन् त्यसैकै दर सन्तान किर्कौला हुँदै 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 अहिलेसम्म चाहिँ नि निरन्तरता छ, भनेको दस बाह्र दस पाँच सात सालदेखिकै होला यो गाईको निरन्तरता त, पाँच सालदेखि पाँच छ सालदेखिकै होला।